हेलो एभ्रिवान, स्वागत छ सबैलाई CSIT को भिडियोमा। आज हामी फर्स्ट सेमेस्टरमा रहेको इन्ट्रोडक्सन टु IT सब्जेक्टको भिडियोमा छौँ है। र हाम्रो युनिट रहेको छ 9 जसको नाम रहेको छ फन्डामेन्टल अफ डाटाबेस। र आज हामी युनिट 9 को चाहिँ लास्ट भिडियोमा छौँ है। हाम्रो यो चाहिँ पार्ट 3 भिडियो हो। यसमा हामीले चाहिँ DBMS मा चाहिँ बाँकी रहेका टपिकहरू कभर गर्नेछौँ, जुन हाम्रो कन्सेप्चुअल र एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम इम्पोर्टेन्ट छ। जसमा आज हामीले के कभर गर्छौँ त, फर्स्ट अफ अल हिजो हामीले एन्टायर आर्किटेक्चरहरूको बारेमा पढ्यौँ, 1, 2, 3 टायर र एन्टायरका बारेमा पढ्यौँ। आज हामी थोरै केही फरक आर्किटेक्चरका बारेमा पढ्नेछौँ। सँगसँगै हाम्रो डाटाबेसमा केही एक्स्ट्रा टर्महरू छन् हैन, त्यसका बारेमा नि हामी आज छलफल गर्नेछौँ, जुन म एकचोटि देखाइदिइहाल्छु। आज हामीले डाटा वेयर हाउस पनि पढ्नेछौँ। नेक्स्ट आउँछ हाम्रो डाटा माइनिङ र बिग डाटा है। डाटा माइनिङ र अर्को हाम्रो बिग डाटा। यी तीनटा हामीले एक्स्ट्राको बारेमा पनि पढ्नेछौँ है। ल, यति भन्दा मैले सुरु गरेँ है। हेर्नु होला, यसमा चाहिँ कन्फ्युज नहुनु होला है। कतिजना कन्फ्युज हुन्छन्। माथि हामीले पढेको पनि आर्किटेक्चर नै हो। हेर्नु होला है, माथि पनि हामीले जुन कुरा पढ्यौँ त्यो पनि हाम्रो के थियो, एउटा आर्किटेक्चर नै थियो। जुन हामीले 1 टायर 2 टायर 3 टायर पढ्यौँ नि माथि, हेर्नु होला नि, डाटाबेसको आर्किटेक्चर नै थियो। अब तलको के छ भन्दाखेरि हाम्रो आर्किटेक्चर त आर्किटेक्चर नै हो, तर हाम्रो चाहिँ भ्यू लेभल हो क्या। हेर्नु होला है, यो हाम्रो के हो त, DBMS को चाहिँ 3 लेभल आर्किटेक्चर हो क्या। भन्नुको मिनिङ चाहे हाम्रो 1 टायर 2 टायर 3 टायर एन्टायर जुनसुकै हाम्रो डाटाबेस होस्, त्यसलाई चाहिँ हामीले कसरी हेर्ने त हो, कसरी चाहिँ हाम्रो लेभलहरू छुट्याइएको हुन्छ हैन। 1, 2, 3 यो सबैमा ठ्याक्कै यही लेभल अनुसार छुट्याइएको हुन्छ है। त्यो कुन कुन लेभलहरू हुन्छन्, कुन कुन त्यो हाम्रो लेभलहरूलाई चाहिँ हरेक लेभलको आर्किटेक्चर, डिजाइन, बनावटहरू, स्ट्रक्चरहरू कस्तो कुराहरू हुन्छन्, ती सबैको बारेमा आज हामी पढ्नेछौँ है। यो चाहिँ हाम्रो कमन हो नि, यस्तो नभन्नु नि फेरि हामीले हिजो पढेको गलत हो। हिजोको पढेको हाम्रो राइट हो। त्यो हाम्रो डाटाबेसको लोकेसन अनुसार थियो, कति ठाउँमा हामीले कम्पोनेन्टहरू राख्ने। यो भनेको चाहिँ हाम्रो त्यो कम्पोनेन्ट राखिसकेपछि चाहिँ हामीले हेर्ने के कसरी चाहिँ हाम्रो डाटाबेस बनेको छ हो। त्यसलाई चाहिँ हामी DBMS को 3 लेभल आर्किटेक्चर भन्छौँ। ल, जुन मैले यहाँनिर माथि भनिसकेको छु। अब हेर्नु होला, यसमा हाम्रो 3टा लेभल छ। एउटा हाम्रो एक्सटर्नल लेभल, अर्को हाम्रो कन्सेप्चुअल लेभल र नेक्स्ट आउँछ हाम्रो इन्टर्नल लेभल है। हेर्नु होला, एक्सटर्नल लेभललाई हाम्रो भ्यू लेभल भनिन्छ र इन्टर्नललाई हार्डवेयर, अहिले त्यो डिस्कस नगरौँ, थोरै बेर पछि हामी हेर्नेछौँ। यो 3टा लेभल लेख्न सक्नुहुन्छ है, एक्सटर्नल, कन्सेप्चुअल र इन्टर्नल लेभल है। हाम्रो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामीलाई अहिले मात्र होइन है, 4th 5th सेमेस्टरमा हामीले डाटाबेस पढ्ने बेला वा एडभान्स डाटाबेस पढ्ने बेला पनि एकदम धेरै काम लाग्ने हो कि यो त नभई नहुने कुरा हो क्या, हामीले बुझ्नै पर्ने हुन्छ। एक्सटर्नल लेभललाई हामी चाहिँ भ्यू लेभल पनि भनिरहेको हुन्छौँ है। भ्यू भनेको हेर्ने लेभल, जुन हाम्रो मान्छेले एउटा डिजाइनरले बाहिरबाट हेर्छ नि, एउटा भ्यू, हाम्रो एउटा दृश्य, त्यो लेभल भनेको हाम्रो एक्सटर्नल लेभल हो क्या। यसलाई भ्यू लेभल किन भनियो भन्ने कुरा त्यो पनि आउँछ है। ल, हेर्नु होला, युजरले यो एक्सटर्नल लेभलबाट के गर्न सक्छ त, उसले आफूले सोचेको कुराहरू हेर्न मात्र सक्छ क्या। इन्टर्नल के काम भइरहेछ भन्ने कुरालाई थाहा हुँदैन। उसले जे होस् माथि माथि चाहिँ बुझिरहेको हुन्छ कि ए यसो डिजाइन हेरेर चाहिँ यसरी काम भइरहेछ भन्ने कुरा माथि माथि बुझ्छ क्या, माथि माथि हेर्छ। त्यस कारणले यसलाई भ्यू लेभल मात्र भनिन्छ वा एक्सटर्नल, बाहिर बाहिर त हो नि। उसँग चाहिँ इन्टर्नल लेभलमा वा भित्र के काम भइरहेछ भन्ने कुरा ज्ञान चाहिँ हुँदैन है। ल, एक्सटर्नल भ्यूबाट हेर्ने मान्छेहरूलाई। र यसको हाम्रो एउटा फाइदा छ, यो चाहिँ हाम्रो डाटाबेस चलाउने मान्छे वा हाम्रो नर्मल कम्प्युटर युजरलाई चाहिँ डाटाबेस स्किमा, डाटाबेसको स्ट्रक्चर हैन, यसको हाम्रो बनावट, कुन कम्पोनेन्ट कहाँ छ भनेर जान्नु पर्दैन क्या युजरले। उसले यति बाहिरबाट जे देख्छ त्यही कुरा चलायो। जस्तो हामी MS एक्सेलकै कुरा गरौँ न। अब एक्सेलमा त्यो किन चाहियो त हाम्रो कम्प्युटर चलाउने मान्छेलाई, उसले डाटा हाल्यो, टेबल बनायो, भ्यालुहरू जोड्यो घटायो, सकिहाल्यो नि। त्यो भित्र हाम्रो हार्डवेयरमा सफ्टवेयरले कसरी इन्टर्नली काम गरिरहेछ
त्यो कुरा बुझ्नु पर्न नि त हो जुन माथिबाट हेर्छ नि त्यो भ्यूलाई हामी के भन्छौँ त एक्सटर्नल लेभल वा भ्यू लेभल जुन उसले बाहिरबाट हेर्न सक्छ है तर हाम्रो काम फेरि भित्रबाट नि भइरहेको हुन्छ है हेर्न चाहिँ हामी माथिबाट मात्र हेर्छौँ तर यसले डाटाहरू हैन हाम्रो जति पनि अरू कुरा चाहिने हामी कम्पोनेन्टहरू छन् डाटा नै भनौँ न इन्फर्मेसनहरू त्यो सबै हाम्रो चाहिँ इन्टर्नल लेभलबाट चाहिँ फेच भइरहेको हुन्छ वा इन्टर्नल लेभलबाट चाहिँ यिनीहरूले तानिरहेको हुन्छ है एक्सटर्नल लेभल भनेको हाम्रो टप लेभल हो क्या तीनटा हुन्छ नि त इन्टर्नल कन्सेप्चुअल र अर्को आउँछ हाम्रो एक्सटर्नललाई टप लेभल पनि भनिन्छ वा भ्यू लेभल है नेक्स्ट आउँछ हाम्रो कन्सेप्चुअल लेभल अब नाममै कन्सेप्चुअल छ भनेपछि दिमागमा मात्र बन्नु पर्यो क्या यो रियलमा हुन्न है दिमागमा बन्ने लेभललाई हामी कन्सेप्चुअल लेभल भन्छौँ र यसको पनि अर्को भाषामा नाम रहेको छ लजिकल लेभल लजिक भन्ने बित्तिकै के हुनु पर्यो त जुन रियल होइन क्या जुन फिजिकल होइन त्यसलाई हामीले सोच्न मात्र सक्छौँ यस्तो हुन्छ भनेर इमेजिन मात्र गर्न सक्छौँ है त्यस्तो लेभललाई हामी लजिकल लेभल भन्छौँ हेर्नु होला यसमा चाहिँ हाम्रो प्रत्येक डाटाबेस डिजाइनलाई के गरिन्छ भन्दाखेरि रिलेसनसिप र हाम्रो स्किमामा चाहिँ डिभाइड गरेर बनाइएको हुन्छ है बुझ्नुभयो नि कन्सेप्चुअल लेभलमा हाम्रो के हुन्छ त हरेक हाम्रो जति पनि रिलेसनसिप छन् तपाईहरुले रिलेसनसिप बुझ्न गाह्रो होला यति बुझ्नु न टेबलहरू डाटाबेसमा वा एक्सेलमै बुझ्नु न त्यहाँ के हुन्छ त टेबलहरू हुन्छ नि हो त्यो टेबलहरूलाई कसरी जोइन गर्ने त्यो टेबलहरुमा कस्तो रिलेसन छ हैन के डिपेन्डेन्सी छ त्यो सबै हाम्रो दिमागले थाहा पाउनु हो क्या ए यो यसमा यो हुँदाखेरि यसमा यो चेन्ज आइराछ यसरी चाहिँ यसलाई इफेक्ट गरिराछ त्यो चाहिँ हाम्रो दिमागले सोचेर गर्छ नि जुन हाम्रो दिमागले एउटा डिजाइन बनाउँछ त्यसलाई हामी कन्सेप्चुअल लेभल भन्छौँ है बुझ्नुभयो र प्राय यो चाहिँ हाम्रो डिबिएले चाहिँ सोचेर बनाएर आउँछ आफ्नो दिमागमा कि यसरी काम गरिरहेछ यसको चाहिँ यस्तो रिलेसन हुन सक्छ यस्तो सम्बन्ध हुन सक्छ यो टेबललाई चाहिँ यस्तो कामहरू कुराहरू चाहिन सक्छ जोइन हामीले यसरी गराउन सक्छौं भनेर त्यो सबै उले के गर्छ त माइन्डमा सोच्छ के त्यस्तो लेभललाई हामी कन्सेप्चुअल लेभल भन्छौं अब इन्टर्नल लेभल भनेको मैले हार्डवेयर भनेको थिए तर हार्डवेयर भनेको एक्चुअलीमा फिजिकल लेभल हो इन्टर्नल लेभल भनेको हाम्रो सबैभन्दा तलको लेभल हो के जसलाई हामी फिजिकल लेभल भन्छौं र जति पनि हाम्रो डाटा छ फाइल छ हैन हाम्रो इन्फर्मेसनहरु छन् त्यो सबै हाम्रो रियलमा चाहिँ इन्टर्नल लेभलमा चाहिँ स्टोर गरेर राखिएको हुन्छ के हेर्नु र यो लेभलमा चाहिँ हाम्रो एक्चुअली डाटाहरु स्टोर भएको हुन्छ र कसरी स्टोर भइन्छ भन्ने कुरा अरूले जानिराख्नु पर्दैन है जस्तो हाम्रो यो इन्टर्नल लेभलमा हाम्रो हार्डवेयरमा कसरी डाटाहरु स्टोर भइराछ भन्ने कुरा यो कन्सेप्चुअल लेभलले के फरक पार्दैन के जस्तो हाम्रो अपरेटिङ सिस्टममा कुरा गरौँ न विन्डोजमै तपाईहरुले फोल्डर बनाउनुहुन्छ फाइल बनाउनुहुन्छ फिल्महरु कपी गर्नुहुन्छ कुनै फोल्डरमा कपी गर्नुहुन्छ नि मानव डेस्कटपमै गर्नुभयो कुनै सी ड्राइभ हैन सी ड्राइभ नभनौं डी ड्राइभ ई ड्राइभ एफ ड्राइभ जुनसुकै ड्राइभमा कपी गर्नुभयो तपाईले त्यो फोल्डर कहाँ छ भनेर कसरी सम्झिनुहुन्छ ए यो डी ड्राइभको भिडियो भनी फोल्डरमा छ तर के त्यो हाम्रो हार्डवेयरमा कम्प्युटरमा त्यसरी बस्या हुन्छ त हुँदैन नि हाम्रो हार्ड डिस्कमा के हुन्छ त त्यो यस्तो सिधा हुन्छ हैन हाम्रो एउटा राउन्ड गोलो हुन्छ हो गोलोमा चाहिँ फोल्डर फाइल भनेर हुँदैन के यसरी चाहिँ डट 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 हाम्रो चाहिँ इलेक्ट्रिसिटीको फर्ममा भइरा हुन्छ के भन्नुको मिनिङ चाहिँ रियलमा चाहिँ हाम्रो डिभाइसमा फरक तरिकाले बस्या छ तर त्यसलाई हाम्रो दिमागले हामी कन्सेप्चुअली के भनिराछ भन्दाखेरि यो हाम्रो हार्ड डिस्कमा हैन हाम्रो चाहिँ डी ड्राइभको कहाँ बस्या छ त भिडियो भनी फोल्डरमा बस्या छ भनेर बुझ्या छौं त्यस्तै हाम्रो इन्टर्नल लेभलमा चाहिँ रियल डाटाहरु स्टोर हुन्छ के अब डाटाहरु त फरक तरिकाले स्टोर हुन्छ तर त्यसलाई हाम्रो सफ्टवेयर बनाउने मान्छे वा डाटाबेसले चाहिँ इन्जिनियरले चाहिँ फरक तरिकाले सोचिरा हुन्छ के उले यो सोच्दैन के मेरो यो कम्प्युटर हार्डवेयरको हो मेरो मेमोरीको यो एड्रेसमा यो पार्टमा गएर बस्या छ भनेर उले कहिले सम्झिदैन उले कन्सेप्चुअली आफ्नै माइन्ड अनुसार उले के गर्छ त यो ठाउँमा चाहिँ छ भनेर यो ड्राइभ यो लोकेसन भनेर सम्झिन्छ है किन भन्दाखेरि हाम्रो कन्सेप्चुअल लेभल र इन्टर्नल लेभल एकदम पुरै फरक हुन्छ है र यो लेभल हाम्रो केको लागि युज गरिन्छ भन्दाखेरि कुन डाटा कहाँ राख्ने त हैन अब हामी पो जुनसुकै फोल्डरमा जुनसुकै फाइलमा राख्न सक्छौं तर हाम्रो हार्ड डिस्कमा वा स्टोरेज डिभाइसमा त्यस्तो हुँदैन के
यसले के गर्नुपर्ने हुन्छ त सुरुमा चाहिँ स्पेस छ कि छैन हाम्रो हार्ड डिस्कमा हाम्रो डिभाइसमा त्यो पत्ता लगाउँछ के र त्यो हार्ड डिस्कमा सरी त्यो स्पेसमा गएर चाहिँ डाटाहरू राख्ने काम गर्छ अब हुन त हामीले त्यसरी बुझिरह हुँदैनौँ हामी चाहिँ फोल्डरमा छ भनेर बुझ्छौँ त्यसरी बुझ्दा नि हुन्छ हाम्रो इन्टरनल लेभल त्यति डिपमा जानिराख्नु पर्दैन बिस्तारै बिस्तारै आफै जान्दै जानुहुन्छ पछि पछि र यो लेभलको काम मेनली यति बुझ्नु पर्यो कि यो हाम्रो हार्डवेयर लेभल हो यसमा रियल डाटाहरू स्टोर हुन्छन् तर हाम्रो यो के को लागि रिस्पोन्सिबल छ त हाम्रो स्पेसहरूलाई चाहिँ एलोकेट गर्नको लागि चाहिँ रिस्पोन्सिबल छ ठ्याक्कै म्यानेज गरिदिने के यो ठाउँमा चाहिँ डाटाहरू राख्नुपर्छ भनेर चाहिँ म्यानेज गरिदिने काम इन्टरनल लेभलको हो नेक्स्ट आउँछ हाम्रो डाटा वेयर हाउस अब यहाँ हेर्नु होला है वेयर हाउस भन्ने बित्तिकै हामी के भन्छौँ त कतिलाई वेयर हाउसको मिनिङ थाहा होला कतिलाई थाहा नहुनु पनि सक्छ त्यस्तो डर राख्नु केही पर्दैन एकदम इजी छ हाम्रो वेयर हाउस भनेको चाहिँ हाम्रो गोदाम हो क्या अब गोदाममा के गर्छौँ त हामीले चाहिने नचाहिने सबै कुराहरू थुपारेर राख्छौँ नि अब स्टोर रुमको कुरा गर्ने है मैले गोदामको कुरा गर्दैछु त्यसमा के हुन्छ त हामीले डिफ्रेन्ट टाइपको कुराहरू होइन चाहिने नचाहिने भन्नुको मिनिङ कुनै सामानहरू हामीलाई थोरै चाहिन सक्छ कुनै सामानहरू बढी चाहिन सक्छ तर हामीले गोदाममा के गर्छौँ त चाहे जति सबै हामीसँग सम्पत्ति थुपारेर राख्छौँ नि हो अब हामी थोरै डाटा वेयर हाउसका बारेमा पनि बुझिहालौँ न अब वेयर हाउस भनेको त गोदाम हो तर त्यो गोदाममा हामी के राख्छौँ त डाटा राख्छौँ के भनेपछि डाटा वेयर हाउस भनेको हाम्रो के रहेछ त एउटा ठाउँ रहेछ जहाँ चाहिँ हामीले आफ्नो सबै इन्फर्मेसन डाटाहरू चाहिँ थुपारेर राख्छौँ त्यसलाई हामी डाटा वेयर हाउस भनेर भन्दछौँ है र डाटा वेयर हाउसलाई चाहिँ डिडब्ल्यू पनि भनिन्छ अब हुन त सर्टकट त्यति खास युज हुँदैन डाटा वेयर हाउसको तर सम्झिँदा राम्रो नसम्झिँदा पनि हुन्छ डी र डब्लु त छ नि त्यसभन्दा नयाँ के नै छ र होइन ल अब हामी थोरै टेक्निकल कुरा नि बुझौँ यो त हामीले नामबाट बुझ्यौँ है टेक्निकल कुरा बुझ्नै बाँकी छ त हाम्रो डाटा वेयर हाउस भनेको हाम्रो एउटा प्रोसेस हो है हेर अघि हामीले ठाउँ भनेको थियौँ होइन यहाँ प्रोसेस हो एक्चुअलीमा हाम्रो यो ठाउँ नै हो जसमा हामीले के गर्छौँ त डिफ्रेन्ट सोर्सका डाटाहरू तर हाम्रो बिजनेसका डाटाहरू मेनली है हाम्रो बिजनेसका मिनिङफुल डाटाहरू के गर्छौँ त थुपारेर म्यानेज गरेर राख्छौँ है हेर्नु न डाटा वेयर हाउसमा हामीले गर्ने काम त्यही रहेछ क्या लास्टमा टेक्निकली बुझ्दा पनि अब बिजनेसमा हाम्रो जुन जुन इम्पोर्टेन्ट डाटाहरू छन् इम्पोर्टेन्ट हाम्रो चाहिने हाम्रो युजफुल डाटाहरू होइन धेरै हुन्छ नि त हिस्ट्रीको कुरा भयो कुन सामान कति बिक्री हुँदैछ कुनमा फाइदा भइरहेछ कुनमा घाटा गइरहेछ होइन त्यो सबैको डिटेल के गर्नु हो त एक ठाउँमा कलेक्ट गरेर चाहिँ राम्रो एउटा प्रोपर तरिकामा चाहिँ म्यानेज गरेर राख्ने मेथडलाई हामी के भन्छौँ डाटा वेयर हाउस इन्डाइरेक्टली हामी राख्ने ठाउँमै पुग्छौँ कि लास्टमा यति कुरा बुझिसकेपछि थोरै अझ एक्स्ट्रा कुरा जानेपछि त हाम्रो डाटा वेयर हाउस लगभग सकिन्छ है डाटा वेयर हाउसको मेनली किन युज गरिन्छ त प्राय यसमा एक टाइपको डाटा होइन कि हाम्रो हेट्रोजिनियस सोर्स वा हाम्रो बिजनेसको डाटाहरू तर फरक फरक ठाउँबाट के थुपारेर जम्मा गरेर राखिन्छ जस्तो अब हाम्रो गुगल होला युट्युबको कुरा चाहिँ नगरौँ है होइन गुगल रिसर्च पेपर होइन आफ्नो कम्पनीमा नि त हुन्छ नि त उसले आफ्नो रिपोर्ट राख्छ अरू कम्पनीको रिपोर्ट हेर्छ होइन रिसर्च पेपरहरू हुन्छ होइन त्यो सबैलाई चाहिँ के गर्छ त एक ठाउँमा जम्मा पारेर राख्छ तर यसले चाहिँ जम्मा गर्नको लागि चाहिँ एउटा सोर्स मात्र होइन फरक फरक सोर्सहरूलाई चाहिँ फरक फरक ठाउँबाट चाहिँ डाटा कलेक्ट गर्छ र एक ठाउँमा राख्छ बिजनेसको लागि है बिजनेसको बारेमा पत्ता लगाउनको लागि कसरी चाहिँ हाम्रो अगाडि बढिरहेछ कहाँ हाम्रो मिसिङ छ कहाँ गल्ती छ होइन त्यो सबैको बारेमा पत्ता लगाउनको लागि अब हाम्रो मेन मिनिङ आयो डाटा वेयर हाउस भनेको हाम्रो के रहेछ त लार्ज रिपोजिटरी भनेको भक्कारी रहेछ क्या ठुलो भक्कारी वा गोदाम भनौँ जहाँ चाहिँ हाम्रो अपरेसनल डाटाहरू है हेर्नु होला जहाँ चाहिँ हाम्रो अपरेसनल डाटाहरू राखिएको हुन्छ होइन जुनको चाहिँ हामीले अपरेसन गर्छौँ जसलाई हामी प्रोसेस गरेर रिजल्टहरू निकाल्छौँ नि त्यसको डाटाहरू चाहिँ राख्नको लागि युज गरिन्छ ल यति कुरा बुझ्नुभयो अब केही हामी बुझौँ न चारवटा प्रोपर्टी चाहिँ हुनुपर्छ है डाटा वेयर हाउसको नन भोलाटाइल टाइम भेराइङ सब्जेक्ट ओरिएन्टेड र इन्टिग्रेटेड
यो चारवटा प्रोपर्टी चाहिँ यसले फलो गर्नै पर्ने हुन्छ है यदि यो डाटा वेयर हाउस हो भनेदेखि। ल थोरै हामी एउटा चित्र पनि भनिहालौँ न त। हेर्नु त मैले के भनेको थिएँ त, डाटा वेयर हाउसमा चाहिँ हाम्रो एक ठाउँबाट होइन फरक फरक ठाउँबाट चाहिँ के भइरहेको हुन्छ त, डाटाहरूले कलेक्ट गरेर चाहिँ बिजनेसको बारेमा रिसर्च भन्दा पनि के चाहिँ भइरहेछ एनालाइज गर्नको लागि हाम्रो पत्ता लगाउनको लागि चाहिँ युज गरिन्छ। सोर्स 1 सोर्स 2 सोर्स 3 हैन। अब यो ETL को बारेमा नबुझौँ, यति बुझौँ कि यो मेथडबाट चाहिँ हाम्रो के भइरहेछ त, सबैलाई कलेक्ट गरेर हामीले चाहिँ डाटा वेयर हाउस अर्को गोदाममा चाहिँ राखिरहेका छौँ है। अहिले यति कुरा बुझ्नु होला। अब हामी प्रोपर्टिजको बारेमा हेरिहालौँ न के चाहिँ रहेछ है। र प्रोपर्टिज हामीसँग जम्मा 4वटा छ, केही गाह्रो छैन, नर्मल डेफिनेसन बुझ्नेले नि एकदम इजिली लेख्न सक्नुहुन्छ। फर्स्ट हाम्रो सब्जेक्ट ओरिएन्टेड हेर्नु होला है। नेक्स्ट हाम्रो रहेको छ इन्टिग्रेटेड। अब सब्जेक्ट ओरिएन्टेड भनेको के हो त्यो पनि थोरै बुझिहालौँ न। अब नाममै सब्जेक्ट छ है, फेरि हाम्रो स्कुलको सब्जेक्ट जस्तो होइन नि, कलेजको साइन्स म्याथ होइन न्युमेरिकल IIT भने जस्तो होइन है। हाम्रो डाटा वेयरमा चाहिँ डाटा वेयर हाउसमा कस्तो टाइपको सब्जेक्ट हुन्छ भन्दाखेरि यसमा नि हाम्रो मेजर सब्जेक्टहरू हुन्छन्। जस्तै हाम्रो के छ, एउटा कस्टमर भयो होइन, सप्लायर भयो, प्रोडक्ट भयो र सेलहरू, यी भनेको हाम्रो मेजर सब्जेक्ट हुन् के। अब मेजर किन त, कुनै पनि कम्पनीलाई चाहिँ राम्रो मान्नको लागि के थाहा हुनुपर्छ त, उसमा चाहिँ कति कस्टमरहरू छन्, उसको सामानहरू किन्ने होइन, उसलाई चाहिँ सपोर्ट गर्ने, उसको बिजनेसलाई फलो गर्ने कति ग्राहकहरू छन् त्यो थाहा पाउनुपर्छ। सो यसले हामीले चाहिँ डाटा वेयरमा चाहिँ कस्टमरको बारेमा एउटा बनाएको हुन्छौँ। अर्को चाहिँ सप्लायर, कस्टमर भनेको किन्ने मान्छे, सप्लायर भनेको चाहिँ हामीलाई सप्लाई गर्ने मान्छे, दिने मान्छे के। अब हामीले केही बेच्नको लागि त हामीले पहिले किन्नु पर्यो नि, किनेर पो बेच्छौँ त हो। त्यस्तै चाहिँ हाम्रो सप्लायर भनेको कस्टमरको ठ्याक्कै उल्टो हो है। त्यही भएर कस्टमर र सप्लायर दुवैले हाम्रो मेजर सब्जेक्टमा राखिएको छ। दुईटा अझ छ हाम्रो। फर्स्ट हाम्रो प्रोडक्ट छ। अब कस्टमरलाई बेच्छौँ, सप्लायरबाट किन्छौँ, तर किनबेच केलाई गर्छौँ त हामी, प्रोडक्टलाई। सो हाम्रो प्रोडक्टलाई नि के गरिएको छ त, मेजरमा राखिएको छ। अर्को छ हाम्रो सेल्स। अब सेल्सलाई किन राखियो त, थाहा पाउनु पर्यो नि त। सामान त किन्यौँ, कुन कति बिक्री भइरहेछ, कुनमा घाटा लागिरहेछ, कुनमा नाफा होइन, कुन सामान चाहिँ मान्छेले मन परिरहेछ, कुन सामानको हाम्रो बिक्रीको जुन एउटा ग्राफ हुन्छ नि, त्यो कुनको चाहिँ हाम्रो माथि गइरहेछ, कुन चाहिँ मान्छेहरूले मन पराउनु छोडिरहेछन्, त्यो सबैको बारेमा थाहा पाउनु पर्यो है हो। यस्तो टाइपको डाटा वेयर हाउस, डाटाहरू हाम्रो कहाँ राखिन्छ त, डाटा वेयर हाउसमा राखिन्छ। र यिनीहरू नै किन राखिन्छ त, यिनीहरू किन राखिन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ सिम्पली हामीलाई के गर्न सक्छ भन्दाखेरि एकुरेट रिजल्ट दिन सक्छन् के। यी 4वटा कुरा भयो भनेदेखि हामीलाई बढी कुराहरूको चाहिँदैन है। यी 4वटा सब्जेक्ट भएपछि हाम्रो डाटा वेयर हाउस लगभग एउटा सक्सेसफुल्ली प्रोपर डिसिजन दिन सक्छ, वा राइट डिसिजन 100% त भन्न सकिन्न, तर एउटा राइट डिसिजन चाहिँ दिन्छ है। ल नेक्स्ट आउँछ हाम्रो इन्टिग्रेटेड। अब हेर्नु होला है, इन्टिग्रेटेडको मिनिङ के हो भन्नु त। इन्टिग्रेटेड भन्नुको हो एउटा होइन है, दुई वा दुईभन्दा बढी कुरालाई एक ठाउँमा जोड्नु के। जोड्ने कुरालाई हामी के भन्छौँ, इन्टिग्रेसन भन्छौँ। र त्यसकै मेथडमा हाम्रो यो इन्टिग्रेटेड भन्ने प्रोपर्टी चाहिँ राखिएको, जुन हाम्रो एकदम सजिलो छ हेर्नु होला है। अब डाटा वेयर हाउसमा हामीले बुझिसक्यौँ इन्टिग्रेसन हुन्छ, तर के को इन्टिग्रेसन, के को कम्बिनेसन हुँदा भन्छ भन्दाखेरि हाम्रो हेट्रोजिनियस सोर्स के। हेट्रोजिनियस भनेको सिमिलर होइन, फरक फरक टाइपको सोर्सहरू। अब कुनै इन्टरनेट होला, कोही एक्सपिरियन्स मान्छे होला, कुनै हामी बिजनेसको प्रोफेसरहरूलाई लिएर आउँछौँ, पढाउने हुन्छ नि त, तिनीहरूले पनि आइडिया दिन्छन्। कहिलेकाहीँ हामी आफ्नो कम्पनीको रिपोर्ट हेर्छौँ होइन। यसरी चाहिँ फरक फरक ठाउँबाट चाहिँ हामीले के गर्न सक्छौँ, डाटाहरू लिएर चाहिँ डाटा वेयर हाउसमा राख्न सक्छौँ, ताकि हामीलाई के होस् त, एकदम एकुरेट रिजल्ट थाहा होस् कि यसरी यसरी हाम्रो कम्पनीमा घाटा लागिरहेछ, यो आइडियाहरू अप्नायो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ हो। र त्यो सोर्सेसमा हाम्रो के हुनसक्छ, हाम्रो डाटाबेसको फाइलहरू हुनसक्छ, फ्ल्याट फाइलहरू होइन, हाम्रो ट्रान्जेक्सनको रेकर्डहरू, अरू पनि डिफ्रेन्ट टाइपका कुराहरू हुन्छन्। त्यो सबैलाई चाहिँ हाम्रो इन्टिग्रेट गरेर चाहिँ डाटा वेयर हाउसमा राखिन्छ। ल
अर्को चाहिँ हाम्रो टाइम डिपेन्डेन्ट। हेर है, एकदम बुझ्नुपर्ने हुन्छ टाइम डिपेन्डेन्ट। अब यो वर्डले हामीलाई के भन्छ त, टाइममा हामी भर पर्नु पर्यो क्या। हेर है, टाइममा भर पर्नु पर्यो। यस्तो होइन कि तिमीहरूले यो सालको लागि डाटा वेयर हाउसको डाटा कलेक्ट गरिरहेछौ तर इन्ट्री गर्ने बेला चाहिँ 10 वर्ष पछाडिको गरेर भयो त, भएन नि हैन। 1-2 वर्षको गरे त ल ठिकै छ इन्ट्री हैन। अब तिमीहरूलाई चाहिँ अहिले नयाँ प्रेजेन्टको बारेमा जान्नु छ, तिमीले चाहिँ 40-50 वर्ष पुरानो डाटा हालेर हुन्छ त, हुँदैन नि। हामी टाइममा डिपेन्ड हुनु पर्यो क्या। थाहा हुनु पर्यो कि हामीले कहिलेको लागि रिजल्ट खोजिरहेछौँ, त्यही अनुसार चाहिँ हामीले त्यही टाइमको डाटाहरू चाहिँ हामीले हाल्नु पर्यो। अर्को आउँछ हाम्रो प्रोपर्टिज नन भोलाटाइल। हेर है, नन भोलाटाइल भनेको त हामीले स्टोरेजमा पढाएको थियौँ। नन भोलाटाइल भनेको के हो त? नन भोलाटाइल भन्ने बित्तिकै यस्तो डाटा जुन चाहिँ हाम्रो इलेक्ट्रिसिटी जाने बित्तिकै आफै डिलिट हुँदैन क्या। इलेक्ट्रिसिटी गयो भन्दैमा डिलिट हुँदैन, यो चाहिँ हाम्रो पर्मानेन्ट बसिरहेको हुन्छ है। त्यसलाई हामी नन भोलाटाइल भन्छौँ। यसलाई अर्को भाषामा के भन्न सक्छौँ, हामीले डाटा राख्यौँ र यसले के गर्दैन त, आफै डिलिट गर्दैन जबसम्म हामीले त्यसलाई केही पनि चेन्ज वा डिलिट गर्दैनौँ है। त्यो भनिएको छ। डाटा हामीले एकचोटि चाहिँ डाटा वेयरहाउसमा राख्छौँ। अब यो फ्युचरमा हाम्रो के हुन सक्छ त, युज हुन पनि सक्छ नहुन पनि सक्छ। के ग्यारेन्टी छ कि हामीले इन्टर गरेको डाटाहरू युज नै होला भनेर हैन हो। तर यसले के गर्नु पर्यो त, त्यो सबै डाटालाई चाहिँ राख्नु पर्यो है, डिलिट गर्नु भएन, आफै चाहिँ डिलिट गर्नु भएन क्या। अब हामीले म्यानुअली गर्छौँ भनेदेखि छुट्टै कुरा हो, तर यसले आफै डिलिट गर्नु भएन र काम नलागेको डाटाहरूलाई, पुरानो डाटाहरूलाई चाहिँ यसले हिस्टोरिकल डाटा भनेर चाहिँ राखिरहेको हुन्छ है। ल, यति भएपछि हाम्रो डाटा वेयरहाउस पनि सक्यो। हेर्नु होला है, डाटा वेयरहाउसले जेनरली चाहिँ के गर्छ, डिफ्रेन्ट ठाउँबाट चाहिँ डाटाहरू कलेक्ट गर्छ र सबैले एक ठाउँमा चाहिँ जम्मा पारेर राख्छ क्या। एउटा प्रोपर अर्डरमा सिक्वेन्सियली भनौँ वा अब हाम्रो ऱ्यान्डमली, तर एउटा प्रोपर वेमा चाहिँ म्यानेज गरेर राखेर हुन्छ, एउटा सम्हालेर राखिरहेको हुन्छ। अर्को आउँछ हाम्रो डाटा माइनिङ। ल बुझिहालौँ न त, डाटा माइनिङ भनेको के चाहिँ रहेछ है। अब माइनिङ भनेको के हो त, खन्नु हो नि त, खनेर छोड्नु हो त होइन नि। माइनिङ भनेको खनेर केही कुराहरू निकाल्नु हो क्या। आफूलाई चाहेको कुराहरू के गर्नु हो त, निकाल्नुलाई हामी माइनिङ भन्छौँ। सुन माइनिङ होला, कोइला माइनिङ, हिरा माइनिङ, त्यसमा हामी खनेर केही न केही कुराहरू निकाल्छौँ। त्यस्तै हाम्रो डाटा माइनिङमा के हुन्छ त, कम्पनीहरूले के गर्छन्, यिनीहरूको डाटा त धेरै हुन्छ नि, लगभग 1 महिनामै यति धेरै डाटा हुन्छ कि त्यसलाई मान्छेले हेर्न सक्दैन क्या। त्यसकारण चाहिँ हाम्रो डाटा माइनिङहरू चाहिँ युज भइरहेको हुन्छ। यसमा के हुन्छ त, लार्ज कलेक्सन अफ डाटाबाट चाहिँ चाहिने कुराहरू चाहिँ निकाल्नुलाई हामी चाहिँ डाटा माइनिङ भन्छौँ क्या। जस्तो हामी कोइला सुन भनेछु, हिरा कहाँबाट निकाल्छौँ त, कोइलाबाट। तर हामीले के गर्नुपर्छ त, पहिले खन्नु पर्यो र खनेर चाहिँ कहाँ छ हिरा भनेर ठ्याक्कै एउटा सानो हुन्छ नि त, त्यो पोइन्ट पत्ता लगाउनु पर्यो। आफूलाई चाहिने मेटेरियलहरू चाहिँ खोज्नु पर्यो क्या। मेटेरियल भनेको आफ्नो अब हिरा भयो, कतै सुन होला, कतै के होला होइन हो। त्यस्तै हामी डाटा माइनिङमा चाहिँ धेरै गार्बेज भएको डाटाहरूमा, एउटा लार्ज कलेक्सन अफ डाटाहरूमा चाहिँ आफूलाई चाहिने युजफुल इन्फर्मेसनहरू चाहिँ एक्सट्र्याक्ट गर्नु वा निकाल्ने कामलाई हामी डाटा माइनिङ भन्छौँ। ल, थोरै हामी अब टेक्निकल कुरा पनि डिस्कस गरिहालौँ, एकदम सजिलो पार्ट छ। ठ्याक्कै हाम्रो नर्मल वर्ड बुझे पनि, नर्मल इङ्ग्लिस जान्नेले पनि एकदम मजाले लेखिराख्नुहुन्छ। हेर्नु होला है, डाटा माइनिङ चाहिँ प्रायः हाम्रो कम्पनीहरूले युज गर्छन् है, नर्मल मान्छेले युज गर्दैन। किन भन्दाखेरि उसँग त्यति ठुलो साइजको डाटा पनि हुन्न र उसलाई चाहिँ धेरै गार्बेज डाटाहरू चाहिँदैन पनि। डाटा माइनिङ भनेको चाहिँ कुनै पनि कम्पनीले के गर्नु हो त, र डाटाबाट चाहिँ युजफुल इन्फर्मेसन निकाल्नु हो क्या। धेरै लार्ज एमाउन्ट अफ डाटाबाट चाहिँ आफूलाई चाहिने कुराहरू फिल्टर गरेर लिने कामलाई हामी डाटा माइनिङ भन्छौँ। यो काम मान्छेले गर्दैन है, मान्छेलाई त एकदम गाह्रो हुन्छ। यो सबै काम हाम्रो सफ्टवेयरले गरिरहेको हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा प्याटर्न पत्ता लगाउँछ क्या होइन। डाटाहरूको एउटा ग्रुप बनाउँछ होइन। अब सबैलाई त एकैचोटि त गर्दैन नि त, ठ्याक्कै सबै डाटाहरूलाई चाहिँ ग्रुप छुट्याइदिन्छ क्या। अहिले क्लस्टरिङको कुराहरू चाहिँ नगरौँ है, ग्रुप छुट्याइदिन्छ र त्यो एउटा ग्रुपको डाटामा चाहिँ उसले हेर्छ क्या कुन डाटामा चाहिँ यो प्याटर्न म्याच भएको छ होइन। त्यो
त्यो सबैलाई चाहिँ फिल्टर गरेर निकाल्ने काम गर्छ। अब यो के को लागि हुन्छ त, उसले पत्ता लाउँछ के कि हाम्रो यो कुन कुन सामानको फरक फरक बिजनेस हुन्छन्। अब ब्याङ्किङमा छ भनेदेखि कस्टमर कसरी बढिरहेछ, कसरी ऋण तिरिरहेछ, कति नाफा भइरहेछ हेर्छन्। अब हाम्रो अरू फरक फरक कम्पनी पनि हुन्छन् त, कुनै सामान बेच्ने कम्पनी हुन्छन्, कुनै सामान बनाउने कम्पनी हुन्छन्, ती सबैले फरक फरक तरिकाले हेर्छन् के। कसैले के हेर्छन् त, कति मैले हार्डवेयर बनाएँ, कति मैले नयाँ प्रोडक्टहरू निकालेँ होइन, त्यो हाम्रो प्रोडक्ट बनाउने कम्पनीले त्यसरी हेर्ला। त्यसैले हाम्रो बेच्ने कम्पनी छ भनेदेखि मैले कतिमा किनेँ, कतिमा बेचिरहेको छु, यतिमा बेच्दा के फाइदा भइरहेछ, त्यो सबैलाई के गरिरहेको हुन्छ, त्यसले खोतलिरहेको हुन्छ क्या। र डाटा माइनिङ गर्नुको रिजन के हुन्छ त, उसले हेर्छ कि हिस्ट्रीहरू सबैलाई चाहिँ एउटा प्याटर्नमा राखेर हेर्छ कि यो सामान चाहिँ यसरी हाम्रो गइरहेछ, यसरी बिक्री भइरहेछ, यसरी हाम्रो डेभलप भइरहेछ होइन, यसमा चाहिँ हाम्रो फाइदाहरू भइरहेछ भनेर हेर्छ। र प्रायः हाम्रो डाटा माइनिङ गर्नको लागि सुरुमा हाम्रो वेयर हाउसिङ चाहिँ हुनुपर्छ है। डाटा वेयर हाउसिङ नगरिकन हामीले डाटा माइनिङ गर्न मिल्दैन है। ल यति कुरा छ, योभन्दा एक्स्ट्रा केही पनि छैन। र यही सेम कुराले हाम्रो फरक फरक ल्याङ्ग्वेजमा लेख्न सक्छन् है। ल हेर्न सक्नुहुन्छ यहाँनिर फरक फरक ल्याङ्ग्वेजमा छ, के भनिएको छ त यहाँनिर पढ्नु होला नि एकचोटि, सिम्पल कुरा छ, केही छैन मै भनिदिउँला। डाटा माइनिङ भनेको चाहिँ एउटा इन्ट्रेस्टिङ नलेजलाई चाहिँ के गर्नु हो त, डिस्कभरी गर्नु हो क्या। एउटा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ हामीलाई काम लाग्ने नलेजलाई के गर्नु हो त, पत्ता लगाउनु के, खोज्नु काम हो। कहाँबाट त, हाम्रो डाटाबेसबाट, डाटा वेयर हाउसबाट, अरू रिपोजिटरीहरूबाट चाहिँ खोजेर निकाल्ने कामलाई हामी डाटा माइनिङ भन्छौँ। जस्तै यहाँ हेर्नु न, हामीले के गऱ्यौँ त, डिफ्रेन्ट हाम्रो डाटा थियो हेरौँ न। स्टोर हाम्रो कतिवटाको डाटा थियो त, स्टोर 3टा स्टोर छ, स्टोर 1, स्टोर 2 र स्टोर 3, जसमा चाहिँ हामीले 2040 को डाटा राखेका छौँ, 2015 र 2016 को डाटा थियो। यो चाहिँ हाम्रो फरक फरक फाइल थियो होइन। अब हामीले के गर्यौँ त, यो फरक फरक सोर्सबाट चाहिँ हामीले डाटाहरू कहाँ राख्यौँ त, डाटा वेयर हाउसमा। डाटा वेयर हाउसले के गर्छ त, फरक फरक सोर्सबाट चाहिँ सबै डाटाहरूलाई चाहिँ थुपारेर एक ठाउँमा राख्छ, किन भन्दाखेरि यो हाम्रो गोदाम जस्तो हो नि त। त्यसबाट चाहिँ हामीले ओएलपी टुल युज गरेर के गर्छौँ त, डाटा माइनिङ गर्छौँ के। भन्नुको मिनिङ यहाँबाट चाहिँ हामीलाई काम लाग्ने डाटाहरू चाहिँ हामीले खोजेर निकाल्छौँ, जसलाई हामी डाटा माइनिङ भन्छौँ है। ल त्यसपछि आउँछ हाम्रो बिग डाटा। यो चाहिँ आजको हाम्रो चाहिँ फाइनल टपिक रहेको छ, जुन हाम्रो एकदम सजिलो। अब हेर्नु न, नाममै के छ त, बिग डाटा भनेर छ है, हेर्नु होला। अब बिग डाटा भनेको चाहिँ के हो त, ठुलो डाटा, यति हाम्रो वर्डले भन्यो होइन। तर कुन हाम्रो बेसिसमा भनिरहेछ, कुन प्रेमिसिसमा भनिरहेछ होइन, यसले केलाई आधार मानेर चाहिँ डाटालाई ठुलो भनिरहेछ, त्यो हामी थोरै कुरा बुझिहालौँ। बिग डाटाले चाहिँ हाम्रो केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि म्यासिभ एमाउन्ट अफ लार्ज डाटा है। हेर है, लार्ज एमाउन्ट अफ डाटा र सँगसँगै हाम्रो चाहिँ स्ट्रक्चर र अनस्ट्रक्चर वेमा पनि के गर्न सक्छ, त्यो स्टोर भएको हुन सक्छ क्या। हेर यसले दुईटै कुरा भनिरहेछ, एक त हाम्रो डाटाहरू धेरै हुनु पर्यो, अर्को भनेको त्यो डाटाहरू कसरी स्टोर हुन सक्छ त, एउटा स्ट्रक्चर फर्ममा, एउटा मिलाएर सिक्वेन्सहरू हुन्छ नि त, सिक्वेन्सहरू टाइपहरू होइन, हाम्रो डेटा अनुसार चाहिँ मिलाएर राख्या पनि हुनसक्छ, वा केही पनि रुल फलो नगरिकन जता पाए त्यतै डाटाहरू राखेको हुनसक्छ। त्यो सबैको कलेक्सनलाई हामी बिग डाटा भन्छौँ है, हेर्नु होला। र बिग डाटामा हाम्रो एउटा प्रब्लम के छ भन्दाखेरि यसलाई हामी ट्रेडिसनल पुरानो टेक्निकहरू युज गरेर के गर्न सक्दैनौँ त, डाटाबेसलाई म्यानेज गर्न सक्दैनौँ के। किन भन्दाखेरि अब ठ्याक्कै हामीलाई एक त डाटाहरू पत्ता लगाउन एकदम गाह्रो, अर्को भनेको कुनै कुनै मिल्या जस्तो पनि देखिन्छ, कुनै कुनै मिलेको पनि हुन्छ, कुनै कुनै मिल्या हुँदैन क्या। अब त्यो सबैलाई हेर्न हाम्रो एकदम गाह्रो हुन्छ। पुरानो टेक्निकले लगभग हाम्रो यो कामै गर्न सक्दैन क्या, इम्पोसिबल नै हो है। अब 100 वर्ष ल्याएर गर्ने भनेदेखि छुट्टै कुरा हो, तर फेरि सधैँ नयाँ नयाँ डाटा थपिन्छ नि त, ठ्याक्कै कामको भार हाम्रो थपिँदै जान्छ क्या। त्यस कारणले चाहिँ हाम्रो नयाँ नयाँ डाटाहरू हाम्रो पुरानो टेक्निकहरूले चाहिँ यसलाई सल्भ गर्न सक्दैन, अर्गनाइज गर्न सक्दैन क्या। यसको थ्रेट के छ भन्दाखेरि, बिग डाटाको हाम्रो प्रब्लम के छ भन्दाखेरि यसलाई चाहिँ हाम्रो थ्रेट मानिन्छ क्या। सरी यहाँनिर चाहिँ मेरो थ्रेट होइन ट्रिट हो। बिग डाटाले हाम्रो किन युज गरिन्छ भन्दाखेरि
एनालाइज गर्नको लागि र सिस्टमेटिकली तरिकाले कुनै पनि इन्फर्मेसनहरूलाई चाहिँ एक्सट्र्याक्ट गर्नको लागि के फर्स्ट एनालाइज गर्नु पर्यो, कुन ठाउँमा के राखिएको छ, केहरू राखिएको छ, किन राखिएको छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि त्यसबाट के गर्नु पर्यो त सिस्टमेटिकली एउटा रुलमा एउटा प्याटर्नमा बेसिस भएर चाहिँ हामीले त्यहाँबाट इन्फर्मेसनहरू चाहिँ निकाल्नु पर्यो क्या हैन। नत्र भए हाम्रो के हुन सक्छ त यदि पुरानो टेक्निकलहरू ट्रेडिसनल तरिकाहरू युज गर्यो भनेदेखि डाटा प्रोसेसिङ हाम्रो लगभग धेरै गाह्रो हुन्छ। गाह्रो भन्दा नि इम्पोसिबल नै मानिन्छ है। ल यति कुरा बुझिसकेपछि आजको हाम्रो च्याप्टर वा युनिट भनौँ यही इन हुन्छ है। म एकचोटि फाइनल रिभिजन गरिदिन्छु कि आज हामीले के कुरा पढ्यौँ भनेर। त्यति बेरसम्म चाहिँ च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्नु होला। सुन्दै सब्सक्राइब गरे पनि हुन्छ, त्यति त दिमाग त छ हैन, सबैको खत्रै छ आजकलको न्यू जेनेरेसनको। म भन्दै जान्छु सब्सक्राइबर थिच्नु होला, कमेन्ट पनि गरिदिनु होला कि कस्तो लाग्यो भनेर। फर्स्ट अफ अल हामीले पढ्यौँ कि डिबिएमएस भनेको के हो, त्यो हामीले प्रिभियस भिडियोमा। आज हामीले त्यसको 3 लेभल आर्किटेक्चर, हाम्रो 1 टायर 2 टायर 3 टायर एन टायर सबैमा कस्तो आर्किटेक्चर फलो भएको हुन्छ, कुन लेभलमा डाटाहरू डिजाइनहरू राखिएको हुन्छ त्यो कुरा पढ्यौँ। र सँगसँगै हामीले चाहिँ डाटा वेयर हाउस भनेको के हो, यसको प्रोपर्टिज के हुन्, डाटा माइनिङ किन गरिन्छ, डाटा माइनिङ गर्दा फाइदा के भयो, सँगसँगै बिग डाटा के हो र यसबाट हाम्रो चाहिँ के प्रब्लम आउन सक्छ त्यो कुरा हामीले बुझौँ हैन। ल यति भन्दै मैले बिदा मागेँ र हामीलाई चाहिँ सपोर्ट गर्नु होला है। किन भन्दाखेरि हाम्रो यो नन प्रफिट प्लेटफर्म हो, कसैले फाइदाको लागि वा पैसाको लागि कसैको लागि केहीको लागि बनाइएको होइन। जस्ट हाम्रो नेपाली स्टुडेन्टहरूलाई चाहिँ एउटा क्वालिटी एजुकेसन दिनको लागि चाहिँ बनाइएको प्लेटफर्म हो, जसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नयाँ नयाँ स्टुडेन्टहरूलाई चाहिँ ठ्याक्कै अफर गर्छौँ क्या। धेरै नयाँ नयाँ स्टुडेन्टहरू पनि आउनुहुन्छ, जोइन गर्नुहुन्छ र नयाँ नयाँ भिडियोहरू आफूले जानेको कुराहरू चाहिँ भिडियो बनाएर सेयर गर्नुहुन्छ, ताकि न्यू स्टुडेन्टहरूलाई वा हाम्रो नयाँ जेनेरेसनको स्टुडेन्टहरूलाई चाहिँ एजुकेसनमा हेल्प होस् भनेर। तपाईँहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। भिडियो बनाउनु गाह्रो लागेमा सेयर गर्न सक्नुहुन्छ। भिडियो बनाउनु गाह्रो छैन, तपाईँहरू ब्याचलरमा पढिराख्नु भएको छ भनेदेखि +2 को त बनाउन सक्नुहुन्छ नि, +2 को नसके 10 को, 10 नसके 5, 4, 6 को त बनाउन सक्नुहुन्छ नि। जुन सब्जेक्टको नि बनाउन सकिन्छ क्या। त्यो म गाह्रो सब्जेक्टकै बनाउँछु भन्ने जरुरी छैन, जुनसुकैको बनाउन पाइयो है। यति भन्दा मैले बिदा मागेँ।